नमस्कार। सांकेतिक भाषाको प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सांकेतिकरणमा हुनुहुन्छ प्रकाश महर्जन। सुरु गरौँ अहिलेका प्रमुख समाचारबाट। एमालेको माधव समूहलाई हटाएर ओलीले बनाए स्थायी कमिटी। कर्णालीमा हुइप उल्लङ्घन गर्ने 4 जना प्रदेश सांसद निष्कासन। फागुनभित्रै स्थानीय तहको चुनाव हुने प्रधानमन्त्रीको दावी। अध्यक्ष ओलीले गरेको कुनै पनि निर्णय वैधानिक नभएको नेपाल पक्षको जिकिर। अध्यक्ष ओलीले विभाजन गराउन खोजेको वरिष्ठ नेता नेपालको आरोप। आफूहरू नबाहिरिने स्पष्टोक्ति। आज 2559 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या 14,700। अस्पतालमा शैय्या र अक्सिजन अभावको खतरा। स्वास्थ्य मापदण्ड पालना गर्न सरकारको आग्रह। नयाँ सरकार बनाउने प्रयासमा रहेको नेपाली कांग्रेस आन्तरिक छलफलमा व्यस्त। बहुमतको सुनिश्चितता भएपछि अविश्वासको प्रस्ताव दर्ता गरिने। जसपा अझै अन्यलमा। र 72 सालको विनाशकारी भूकम्प गएको 6 वर्ष पूरा हुँदै निजी आवास निर्माण अन्तिम चरणमा। अहिलेसम्म 3 खर्ब 57 अर्ब रुपैयाँ खर्च। अब समाचार विस्तारमा। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटिले आज केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। खनाल नेपाल पक्षका नेताहरूलाई हटाएर स्थायी कमिटी बनाइएको छ। 18 सदस्यीय कमिटीमा महिला नेत्री 1 जना पनि छैनन्। कर्णाली प्रदेशमा हुइप उल्लङ्घन गर्ने 4 जना प्रदेशसभा सदस्यलाई सांसद र पार्टी सदस्यताबाट हटाइएको छ। महाधिवेशन आयोजक कमिटिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले खनाल नेपाल पक्षलाई बहिष्कार गर्दै शुक्रबार एकलौटी रूपमा अस्थायी कमिटी पुनर्गठन गर्नुभएको छ। बालुवाटारमा ओलीको अध्यक्षतामा बसेको महाधिवेशन आयोजक समितिको बैठकले पार्टीको स्थायी कमिटी पुनर्गठन गरेको हो। 18 सदस्यीय स्थायी कमिटीमा खनाल नेपाल पक्षका कसैलाई पनि समेटिएको छैन। वामदेव गौतमलाई भने स्थायी कमिटी सदस्यमा मनोनित गरिएको छ। पुनर्गठित स्थायी कमिटीमा केपी शर्मा ओली, वामदेव गौतम, ईश्वर पोखरेल, रामबहादुर थापा बादल, विष्णु पौडेल, सुवास नेमुवाङ, शङ्कर पोखरेल, प्रदीप गेवाली, लेखराज भट्ट, टुपबहादुर रायमाझी, सत्यनारायण मण्डल, विष्णु रिमाल, छविलाल विश्वकर्मा, पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ, केशव बडाल, मणि थापा, किरण गुरुङ र पुष्पराज कणेल छन्। अहिले साबिक नेकपामा स्थायी कमिटीको सदस्यको रूपमा रहनुभएका र अहिले यो पार्टीको मूल प्रवाहमा क्रियाशील 19 जना कमरेडहरू रहेको स्थायी कमिटी गठन गरेको छ। यो तत्कालका लागि हामीले यो व्यवस्था गरेका हौँ। आवश्यकता अनुसार यसमा सङ्ख्या थप हुन पनि सक्नेछ। स्थायी कमिटीको गठन सम्पन्न भएको छ। 18 सदस्यीय स्थायी कमिटीमा 1 जना पनि महिला समावेश छैनन्। 2075 जेठ 2 सम्म कायम एमाले स्थायी कमिटीमा भने खनाल नेपाल पक्षीय नेताहरू झलनाथ खनाल, माधव नेपाल, अष्टलक्ष्मी साक्य, भीम रावल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य, युवराज गेवाले र मुकुन्द नेउपाने पनि सदस्य थिए। शुक्रबार पुनर्गठित कमिटीमा भने उनीहरूलाई स्थान दिइएको छैन। नेकपा एमाले कर्णाली प्रदेशमा हुइप उल्लङ्घन गर्ने 4 जना प्रदेशसभा सदस्यलाई सांसद र पार्टी सदस्यताबाट हटाएको छ। कर्णाली प्रदेशका सांसद प्रकाश ज्वाला, कुर्मराज शाही, नन्दसिंह बुढा र अमरबहादुर थापालाई कारवाही गरेको हो। यी 4 जनाले फ्लोर क्रस गर्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएका थिए। वैशाख 3 गते कर्णाली प्रदेशमा भएको मतदानमा पार्टीको निर्देशनलाई अवज्ञा गरेर हुइप उल्लङ्घन गरेर फ्लोर क्रस गर्ने प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा 4 जनालाई पार्टीको साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्ने र निजहरू प्रदेशसभा सदस्य नरहेको जानकारी प्रदेशसभा संसद सचिवालयलाई प्रदेशसभालाई गराउने निर्णय गरेको छ। बैठकले स्पष्टीकरण सोधिएका 27 सङ्घीय सांसदको हकमा भने स्थायी कमिटीलाई निर्णय गर्ने जिम्मा दिएको छ। स्पष्टीकरण सोधिएका 27 मध्ये 5 जनाले भने जवाफ नै दिएका छैनन्। स्पष्टीकरणको जवाफ नबुझाउनेमा योगेश भट्टराई, रामकुमारी झाँक्री, मेटमणि चौधरी, नेहरू जैरी र दीपक भट्ट छन्। एमाले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा रामबहादुर थापालाई उम्मेद्वार बनाउने भएको छ। माओवादी केन्द्रबाट निर्वाचित भएका बादललाई पार्टीले कारवाही गरेसँगै राष्ट्रिय सभामा उनको सिट रिक्त भएको थियो। तर एमालेमा प्रवेश गरेका उनलाई शुक्रबार नै स्थायी कमिटी सदस्यको जिम्मेवारी सहित उनकै स्थानमा रिक्त सिटमा उनलाई नै उम्मेद्वार बनाउने निर्णय गरिएको हो।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा एकताको सम्भावना क्षीण हुँदै गएको बताउनु भएको छ। शुक्रबार जनकपुर धाम स्थित एमाले पार्टी कार्यालय मिथिला भवनमा आयोजित पत्रकार सम्मेलनमा नेता नेपालले केपी ओली दम्भको वायुपंखी घोडामा चढ्नु भएका कारण एकता क्षीण हुँदै गएको स्पष्ट गर्नुभयो। प्रधानमन्त्री ओलीको दम्भ धरहरा भन्दा अग्लो भएको उहाँको टिप्पणी छ। पार्टी गम्भीर संकटको चरणमा गुज्रिरहेको भन्दै उहाँले संकटको सृजनाकार पार्टी अध्यक्ष भएको आरोप लगाउनुभयो। उहाँले आफूसँगको कुराकानीमा आफू समाधानको बाटो अपनाउन आग्रह गरेकोमा पार्टी अध्यक्षले पार्टी एकता सुन्न नचाहेकाले पार्टी लोकतन्त्र, संविधान, संघीयता, विधि र प्रक्रिया धरापमा परेको धारणा राख्नुभयो। पार्टी अध्यक्षलाई 27 सांसदको पद खोज्ने कुनै आधार नरहेको स्पष्ट गर्दै उहाँले आफूहरूको मूल घर नेकपा एमाले नै रहेको स्पष्ट पार्नुभयो। अहिले धरहराको भन्दा माथि त्यहाँ बनाङ उक्लेर चढेर बसेको छ। त्यसमा हिजो धरहरा हेर्दै हुनुहुन्थ्यो उहाँ, त्यो धरहरा हेरेर चाहिँ उहाँले त्यो दम्भ देखाइरहनु भएको थियो। त्यो दम्भको कुनै अर्थ छैन। हामी आन्दोलन छोड्दैनौँ, पार्टी छोड्दैनौँ, लोकतन्त्र छोड्दैनौँ, संघीयता त्याग्दैनौँ। यो संविधानको मूल मर्म र भावना अनुसार देशलाई, जनतालाई हामी अगाडि बढाउने बाटोमा, समाजलाई परिवर्तन गर्ने बाटोमा लाग्छौँ। एउटा व्यक्तिको मुख हेरेर हामी आन्दोलनमा जुटेका छैनौँ। नेकपा एमालेको एकता बचाउन र कम्युनिस्ट आन्दोलनको रक्षा गर्न राष्ट्रिय कार्यकर्ता भेलामा राजनीतिक प्रस्ताव गरेको उहाँले बताउनुभयो। नेकपा एमालेका नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओली पार्टी फुटाएर जान खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले ओलीले पार्टी फुटाएर गएमा निर्णायक कदम चाल्ने पनि बताउनुभयो। उहाँले आफूहरू कुनै हालतमा एमालेबाट नभाग्ने स्पष्ट पार्नुभयो। 9 महाधिवेशनको म्यान्डेट अनुसार ओली अध्यक्ष भएको र आफूहरू पनि पदाधिकारी भएको उहाँको भनाइ छ। उहाँले सांसद पद जाने गरी विधि विधान विपरीत कार्य नगरेकाले अध्यक्ष केपी शर्मा ओलीले पदमुक्त गर्न नसक्ने तर्क गर्नुभयो। विधि र विधान विपरीत कसैले पदबाट हटाउँदैमा नहट्ने तर्क गर्दै ओलीले गतिविधि नेकपा एमाले विभाजनको दिशातर्फ बढिरहेको आरोप लगाउनुभयो। राहुलले सहमतिका लागि 2 जेठ 2075 को अवस्थामा नेकपा एमालेको संरचनालाई सक्रिय बनाउनुको विकल्प नभएको बताउनुभयो। हामीले चैत्र 4 र 5 गते गरेको राष्ट्रिय कार्यकर्ता भेला जो 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधानको रक्षाको लागि थियो, सिद्धान्त नीति कार्यक्रमको रक्षाको लागि थियो। त्यसलाई उहाँले अलग पार्टी किन खोलेको भन्ने जस्तो हास्यास्पद प्रश्न गर्नुभयो। हामीले उहाँलाई भनेका छौँ तपाईँलाई त्यो गलत सूचना कहाँबाट तपाईँले प्राप्त गर्नुभयो। हामीले अलग पार्टी खोलेका पनि छैनौँ, हामीले सञ्चालन गरेका पनि छैनौँ र यो हुँदै नभएको कुरालाई मनगढन्ते कल्पित कुरा यो प्रश्न सोध्नु आफैमा हास्यास्पद छ। यो गलत कुरा हो भनेर हामीले त्यसलाई स्पष्ट गरिसकेका छौँ। उहाँले ओलीले चालेका कदमहरू नसच्याए देशमा अस्थिरता र अराजकता मचिने बताउनुभयो। देशको सिमाना मिचिएको भन्दै राहुलले त्यस्तो अवस्थामा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने, नेकपा विघटन गर्ने र फेरि एमाले नै विघटन गराउन खोज्ने गतिविधि गरिरहेको आरोप लगाउनुभयो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा शुक्रबार थप 2559 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7798 पीसीआर परीक्षणका क्रममा 2449 जना र 866 वटा एन्टिजेन परीक्षणका क्रममा 110 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,94,601 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 3122 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 410 संक्रमित निको भएका छन्। नेपालमा हालसम्म 2,76,755 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 14,724 जना आइसोलेसनमा र 75 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 23,88,200 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
कोरोना संक्रमितको संख्या बढेसँगै अक्सिजनको माग पनि बढ्न थालेको छ। छिमेकी राष्ट्र भारतमा पनि कोरोनाको दोस्रो लहर सुरु भएपछि त्यहाँ भएको अक्सिजन अभावलाई पूर्ति गर्न नेपालमा माग बढेको छ, जसले गर्दा अक्सिजन अब भारतमा निर्यात हुने हो कि भन्ने आशंका बढ्दै गएको छ। दोस्रो लहरको कोरोनाको संक्रमण तीव्र रूपमा फैलिएसँगै नेपालबाट अक्सिजन भारत निर्यात हुन थालेको आशंका गर्न थालिएको छ। भारतमा संक्रमितको संख्या हत्तै बढेर अक्सिजन अभाव देखिन थालेपछि निकासीका लागि केही व्यवसायीले यहाँका बजारबाट अक्सिजन र त्यससँग सम्बन्धित सामग्री उठाइरहेको रसायन तथा मेडिकल आपूर्ति संघका अध्यक्ष सुरेश घिमिरेको भनाइ छ। व्यवसायीका अनुसार नेपालमा अक्सिजन हाल पुग्दो मात्रा रहे पनि माग बढिरहेको छ। संक्रमितको संख्या दिनहुँ बढिरहेको छ भने अस्पताल भर्ना भएका अधिकांशलाई अक्सिजन दिनु परिरहेको छ। यदि अवस्था योभन्दा अझै चिन्ताजनक भयो भने यहाँ पनि अक्सिजन अभाव हुने जोखिम देखेर व्यवसायीलाई बाहिर निकासी नगर्न आग्रह गरेको अध्यक्ष घिमिरेको भनाइ छ। संघले मंगलबार आफ्ना साधारण सदस्य र आजीवन सदस्यलाई छिट्टै अक्सिजन अभाव हुन सक्ने भन्दै अक्सिजन कन्सन्ट्रेटर, पल्स अक्सिमिटर, नेबुलाइजर, हाई फ्लो अक्सिजन क्यानुला र अक्सिजनसँग सम्बन्धित सामग्री निर्यात नगर्न सूचना जारी गरेको हो। मेसिनहरू चाहिँ इन्डियाबाट डिमान्ड आइरहेको छ, हामीले सूचना पायौँ होइन। इन्डियाबाट चाहिँ धेरै डिमान्ड आएको छ र चाहिँ केही साथीहरूले चाहिँ त्यो खोजिराख्नु पनि छ। डिमान्ड आएपछि अब कहाँको लागि भन्ने त हुँदैन नि त, मान्छे किन्न खोजेपछि त अब दिनु पऱ्यो। उनीहरूले चाहिँ इन्डिया पठाउनु भनेर भन्दैन होइन। तर यदि सर्च भएको इच्छाले चाहिँ पक्कै इन्डिया जान्ला भन्ने चाहिँ हामीले चाहिँ अनुमान गरेको भरमा र चाहिँ केही विश्वस्त सूचनाको आधारमा पनि साथीहरूलाई नगर्नु होला, बाहिर नपठाउनु होला, पछि हामीलाई नै यही चाहिन सक्छ भनेर हामीले चाहिँ एउटा सर्कुलर जारी गरेका छौँ। अहिले कोरोनाको दोस्रो लहर सुरु भएपछि अघिल्लो पटक जस्तै अहिले पनि माग बढ्दै गएको अक्सिजन उत्पादक कम्पनीले बताउँदै आएका छन्। यद्यपि यतिको अवस्थामा भने यहीँको उत्पादनले नै धान्न सकिने उनीहरूको भनाइ छ। भारत निर्यात गर्ने गरेको विषयमा भन्ने सत्यता नभएको उनीहरू बताउँछन्। कान्तिपुर अक्सिजन कम्पनीका म्यानेजर देवकुमार चुडालका अनुसार उताबाट माग भए पनि आफूहरूले त्यसरी नपठाउने र अक्सिजन पठाउन त्यति सजिलो नभएको बताउनुभयो। यो एक किसिमले गलतै होला, किनभने अक्सिजन सिलिन्डरमा लग्न सक्लान्, एउटा सिलिन्डर यहाँको बिरामीले आवश्यक परे लान सक्लान्। तर अक्सिजन लानको लागि या त लिक्विड बनाएर लानु पर्यो ठुलो ट्याङ्कमा, या त सिलिन्डर बनाएर लिएर सिलिन्डरमा हालेर लिएर जानु पर्यो। सिलिन्डरमा लिएर गएको त त्यहाँ प्रमाणित त छैन। प्रमाणित भए त यो कम्पनीले हो भनेर त्यतिखेर छानबिन गरेर हुन्थ्यो। तर मेरो विचारले त्यो अलिक होइन कि जस्तो लाग्छ मलाई। कोरोनाको अवस्था आउनु अगाडि दम लगायतका श्वास प्रश्वास सम्बन्धी समस्या भएकाहरूका लागि अक्सिजन खपत बढी हुन्थ्यो। तर अहिले कोभिडका सिकिस्त बिरामीलाई पनि अक्सिजन चाहिने देखिएकाले बजारमा माग बढ्दै गएको छ। कतिपयले स्टकका लागि भनेर किनिरहेका छन्। त्यसैले मास्कमा जस्तै कालोबजारी हुन नदिन सरकारले समयमा नै सावधानी अपनाउनु पर्ने देखिन्छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अघिल्लो वर्षको फागुन 11 गते सर्वोच्च अदालतले संसद विघटनको निर्णय बदल गरेसँगै नयाँ सरकार निर्माणको कसरत सुरु भएको छ। तर 2 महिना पुग्न लागिसक्दा पनि केपी ओली नेतृत्वको सरकार भने कायमै छ। सरकारको नेतृत्व गर्न तयार भएको नेपाली कांग्रेस पनि अलमलमा नै परेको छ। 2074 सालको आम निर्वाचनमा लज्जास्पद हार बेहोरेर प्रमुख प्रतिपक्षीको बेन्चमा पुगेको नेपाली कांग्रेसले प्रभावकारी भूमिका खेल्न नसकेको आरोप लागिरह्यो। तर प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन बदल भएपछि त्यही कांग्रेस सरकारको नेतृत्वमा पुग्ने अवस्था आयो। तर सत्ता समीकरणले अहिलेसम्म कांग्रेसलाई साथ दिएको छैन। यो सबै विषयहरू अगाडि बढ्दाखेरि स्वाभाविक ढङ्गले अहिलेको सरकार अथवा प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिक देखिन्छौँ हामी। हाम्रो कामहरू अगाडि बढिरहेको हुनाले र आवश्यक परेको खण्डमा पार्टीले निर्णय गर्छ। जब उहाँहरूलाई हाम्रो आवश्यकता पर्न सक्छ त्यति बेला चाहिँ जसपा पार्टीले निर्णय गरेर एउटा सहकार्यमा जान सक्ने वातावरण बन्छ। स्पष्ट बहुमत पाउने अवस्था सिर्जना नहुँदा ओली सरकार हटाएर नयाँ सरकार बनाउने र त्यसको नेतृत्व गर्ने निर्णय गरेको कांग्रेस अहिले चुप लागेर बसेको छ। कांग्रेसको नेतृत्वमा सरकार बनाउन नेकपा माओवादी केन्द्र सहमत त छ, तर ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। सत्ता समीकरणको साँचो हातमा लिएर बसेको जनता समाजवादी पार्टीले ठोस निर्णय गर्न नसक्दा कांग्रेस र माओवादी अलमलमा परेका हुन्। जसपाभित्र ओली सरकार हटाउने कि जोगाउने भन्नेमा 2 धार भएकाले निर्णय हुन सकेको छैन। त्यसैले गर्दा अहिले कांग्रेसको नेतृत्वमा सरकार बन्न नसकेको हो। जसपाले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सहमत भएपछि मात्रै नयाँ सरकार बन्ने अवस्था छ। यही अवस्थाका कारण अहिले कांग्रेस चुप लागेर बस्नु परेको हो। कांग्रेसले आफ्नो गृह कार्य गरिरहेछ, मौन छैन। अब यो कुरा कस्तो भन्दाखेरि
अब यो प्रचार गर्ने कुरो पनि होइन, अङ्कगणितको कुरो छ। त्यसले गर्दाखेरि यसको बारेमा के अरे कङ्ग्रेसले तपाईँले भने जस्तो मौन होइन कि यसले गृह कार्यहरू गर्दैछ। अब यसको के अरे अब गृह कार्य सकिएपछि मात्रै के अरे अरू कुरा थाहा हुन्छ। विपक्षी दल त जहिले पनि के भने वेटिङ गभर्मेन्ट हो भनेको अहिलेको परिस्थितिमा त झनै छ। नेपाली कांग्रेसमा पनि सरकार निर्माणबारे दुईधार थियो। सभापति देउवा पक्षधरले बहुमत सुनिश्चित नभएसम्म नयाँ सरकार निर्माण प्रक्रिया अगाडि बढाउनु उचित नहुने बताइरहेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले चाहिँ तत्काल कांग्रेसको नेतृत्वमा सरकार बनाउन अग्रसर हुनुपर्नेमा जोड दिइरहेको छ। तर देउवा पक्षले भने जस्तै बहुमत सुनिश्चित नभएसम्म सरकारको नेतृत्व लिन अग्रसर हुनुको अर्थ नरहेको कुरामा अहिले पौडेल पक्ष पनि सहमत देखिएको छ। कांग्रेस आफू मात्रै मौन भन्दा पनि परिस्थितिको जटिलता अझै पनि त्यतिकै देखिया छ। किनभनेदेखि वर्तमान सरकारको विकल्प खोज्नुपर्ने कांग्रेसको निम्ति मात्रै आवश्यकता होइन, अहिलेको राष्ट्रिय आवश्यकता हो। त्यसकारणले नेपाली कांग्रेसले विकल्प त खोज्नै पर्छ। विकल्प खोज्ने नेतृत्व गर्ने कुरा कांग्रेस कहीँ भाग्न पनि हुँदैन, चुक्नु पनि हुँदैन र कसैसँग झुक्नु पनि हुँदैन। अब कसैको पनि नेतृत्वमा कांग्रेस तयार हुनुपर्छ विकल्प खोज्नुको निम्ति, होइन नेपाली कांग्रेसकै नेतृत्वमा स्वीकार्य अथवा बन्ने भयो भने नेपाली कांग्रेस नेतृत्व लिन पनि तयार हुनुपर्छ, तर विकल्प चाहिँ खोज्नुपर्छ। प्रधानमन्त्री ओलीको विकल्पमा गठबन्धन सरकार बन्न कांग्रेसको 61, माओवादी केन्द्रको 49 र जसपाको 32 सांसद भएको 3 दल एक ठाउँमा उभिनुपर्छ। कांग्रेस र माओवादी तयार भए पनि जसपा तयार नहुँदा संसदको अङ्कगणितले तत्काल नयाँ सरकार बन्ने अवस्था छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा प्रकाश बमको रिपोर्ट। विनाशकारी भूकम्प गएको 6 वर्ष पूरा हुँदैछ। 72 सालको भूकम्पले क्षति भएका भौतिक संरचनाहरूको पुनर्निर्माण अझै सकिएको छैन। निजी आवास निर्माण अन्तिम चरणमा पुगेको छ। सँगै पुनर्निर्माणका लागि अहिलेसम्म 3 खर्ब 57 अर्ब रुपैयाँ खर्च भइसकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कोभिड-19 का कारण सृजित जोखिमहरूको व्यवस्थापन गर्दै पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेको दावी गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले स्थापना भएदेखि अहिलेसम्म पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेको जनाएको हो। पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% को उपलब्धि प्राप्त भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राही मध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको संख्या 7,53,104 अर्थात् झण्डै 93% पुगेको छ। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेमालीले जानकारी दिनुभयो। निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% को उपलब्धि प्राप्त भएको छ। अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राहीहरूमध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको सङ्ख्या 7,53,104 अर्थात् झन्डै 93% पुगेको छ। पहिलो किस्ता वितरण 79.86%, दोस्रो किस्ता वितरण 86.78% र तेस्रो किस्ता वितरण 78.66% पुगिसकेको छ। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने कुरामा विश्वस्त छौँ। भूकम्पपछि 279 वटा असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको र 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थापन सहित घर निर्माण गर्ने वातावरण सिर्जना गरिएको प्राधिकरणले जानकारी दिएको छ। क्षतिग्रस्त 920 सम्पदा मध्ये 493 वटाको पुनर्निर्माण सम्पन्न गरेको र 288 वटा पुनर्निर्माण भइरहेको पनि प्राधिकरणले जनाएको छ। त्यसैगरी भूकम्पबाट क्षतिग्रस्त कुल 7,553 विद्यालय मध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न गरेको र 17% विद्यालय पुनर्निर्माण भइरहेको गेमालीले बताउनुभयो। पुनर्निर्माणका लागि भएको दाता सम्मेलनमा प्रतिबद्धता व्यक्त भएको 410 अर्ब रुपियाँ मध्ये 67 अर्ब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको गेमालीले बताउनुभयो। भूकम्पबाट क्षतिग्रस्त कुल 7,553 विद्यालयमध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 70% विद्यालय पुनर्निर्माण भइरहेका छन्। यी विद्यालयको पुनर्निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। त्यस्तै कुल 1,197 स्वास्थ्य संस्थामध्ये 698 को पुनर्निर्माण सम्पन्न भएको छ भने 296 को पुनर्निर्माण जारी छ।
यस्तै कुल 415 सरकारी भवनमध्ये 90% पुनर्निर्माण सम्पन्न भइसकेको छ। प्राधिकरण अन्तर्गत निर्माण भइरहेका सुरक्षा निकायका 216वटा संरचनामध्ये 214वटाको पुनर्निर्माण सम्पन्न भइसकेको छ। पुनर्निर्माणका लागि स्वीकृत पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार परिमार्जित कुल बजेट आवश्यकता 4 खर्ब 88 अर्ब रुपियाँ हो। यसमध्ये हालसम्म नेपाल सरकार एवं दातृ निकायहरूको समेत गरी 2077 चैत्र मसान्तसम्म कुल 3 खर्ब 57 अर्ब रुपियाँ खर्च भइसकेको प्राधिकरणले जनाएको छ। 2072 वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु पारेर गएको विनाशकारी भूकम्पको 6 वर्ष पूरा हुन लागेको अवसरमा प्राधिकरणले पत्रकार सम्मेलन गरी पुनर्निर्माणको अवस्थाका बारेमा जानकारी गराएको हो। भूकम्प र त्यसपछिका पराकम्पबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाको उद्देश्यसहित 2072 पौष 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन भएको थियो। यो सँगै हामी साङ्गीतिक भाषाको प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको माधव समूहलाई हटाएर ओलीले बनाए स्थायी कमिटी। कर्णालीमा हुइप उल्लङ्घन गर्ने 4 जना प्रदेश सांसद निष्कासन। फागुनभित्र स्थानीय तहको चुनाव हुने प्रधानमन्त्रीको दावी। अध्यक्ष ओलीले गरेको कुनै पनि निर्णय वैधानिक नभएको नेपाल पक्षको जिकिर। अध्यक्ष ओलीले विभाजन गराउन खोजेको वरिष्ठ नेता नेपालको आरोप। आफूहरू नबाहिरिने स्पष्टोक्ति। आज 2559 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या 14,700। अस्पतालमा शय्या र अक्सिजन अभावको खतरा। स्वास्थ्य मापदण्ड पालना गर्न सरकारको आग्रह। नयाँ सरकार बनाउने प्रयासमा रहेको नेपाली कांग्रेस आन्तरिक छलफलमा व्यस्त। बहुमतको सुनिश्चितता भएपछि अविश्वासको प्रस्ताव दर्ता गरिने। जसपा अझै अनियोलमा। र 72 सालको विनाशकारी भूकम्प गएको 6 वर्ष पूरा हुँदै निजी आवास निर्माण अन्तिम चरणमा। अहिलेसम्म 3 खर्ब 57 अर्ब रुपियाँ खर्च। साङ्गीतिक भाषाको प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।